टेलिभिजन जोगीको भेषमा डाकुको रूपमा प्रवेश गरेको जो रामदेवले चलाइरहेको साबुनले असलमा दिइराखेको छ 60 करोड रुपैयाँ त 60 वटा कागतीको बोट रोपेर खाने कस्तो कम्युनिस्ट हो कम्युनिजम भनेको के हो बुझ्दै नपुग्ने कस्तो कम्युनिस्ट हो कम्युनिस्ट हिजो राजा महेन्द्र थियो राजा महेन्द्रले भूमि सुधार लागू गरे भूमि सुधार लागू गरिसकेपछि गाउँका गरिब गरिबले चाहिँ हजुरको जमिन पाए अहिले सुकुम्बासित बस्ती बस्ती हटाइए हिजो क्रान्ति गरेर बन्दुक बोकेर हिँड्ने लाल गद्दारहरूले सुकुम्बासीको बस्ती उठाए चितवनमा आगो लगाइदिए कस्ता कम्युनिस्टहरू हुने यी लाल गद्दारहरू हुन् यिनको हातमा देश भयो नमस्कार सबै चाहन्छु त्यसै गरी जुन यो अवसर मलाई आज प्रदान गरिदिनु भएको छ हाम्रो तारा बरालज्यू अनसनमा बस्नुभएको छ उहाँहरूको टिमलाई नै त्यो जनताको आयोग किन आवश्यक पर्यो भन्ने विषयमा मैले एउटा गीत पनि लेखिदिएको छु उहाँको यो अनसन सफल होस् र हाम्रो पनि समर्थन रहनेछ भन्दै यो चाहिँ पुनः हजुर पत्रकार मित्रलाई फेरि पनि नमस्कार आभार व्यक्त गर्दै आफ्नो भनाइहरू राख्न चाहन्छु यो नेपालमा रामदेव जुन एउटा गेरु वस्त्र धारण गरेर टेलिभिजन चलाउन आउनुभएको छ र उहाँका उत्पादनहरू बिक्री वितरण गर्नुभएको छ मलाई नौलो लागेकै छैन किन लागेको छैन भने हजुरको नेपालका राजनीति गर्ने नेतृत्व वर्गहरूले के गर्दो रहेछ भने त बेसकरी भारतलाई गाली गर त छिट्टो प्रधानमन्त्री हुन्छ भनेर उसैले पैसा पनि दिँदो रहेछ उसैले पैसा दिँदो रहेछ प्रचण्डलाई उसैले पैसा दिएको रह्यो क्रान्ति गरेको त्यस्तै शेरबहादुर देउवालाई उसैले पैसा दिएको रह्यो क्रान्ति गरेको तपाईँको जय नेपाल भन्ने शब्द भारतबाट आएको जस्तो जय भारत भनिन्थ्यो त्यस्तै त्यहाँबाट आएको हो पुलिसले भन्छ जय नेपाल रेडियोले भन्छ जय नेपाल यसको स्टुडियो थियो विराटनगर यिनीहरू भारतको पैसैबाट चल्दथे मैले 31 वर्ष अनवरत कम्युनिस्टको आन्दोलन गर्दा 10 वर्षको उमेरदेखि कम्युनिस्ट आन्दोलन गरेँ मलाई थाहा भयो 33 वर्ष लागेपछि 18 चोटि जेल परे अब पर्दा 19 चोटि हुन्छु मैले बुझेँ नेपालमा कम्युनिस्ट छैन रहेछ गद्दारहरू हुन् लाल गद्दारहरू हुन् देश लुटेराहरू हुन् यिनीहरूले कृषि क्रान्ति गर्दैन समवृद्धि हो समवृद्धि हो समृद्ध नेपाल सुखी नेपाली होइन त्यो शब्दचार गरेर वृद्ध भने के हो वृद्ध भनेको त बुढो होला नि त यस्तो गलत नारा दिएर नेपाली सोझा रैती बनाएको छ हिजो महेन्द्रको पालामा जनता थिए र अहिले जनता रैती बनेको छ रैती जनता नागरिक फरक फरक पाटो हो अब अहिले जनता बनेको छ रैतीबाट जनतामा आएको छ तपाईँ सबले बुझ्नुपर्ने कुरा अब यहाँहरूलाई भारतबाट आयातित हुने वस्तुहरूको स्मरण गरौँ मेरो घर दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 5 हो म भर्खरै घरमा गएको थिएँ त्यहाँनिर सबको घरमा बसेको थिएँ म त्यो चामलको बोरा बोरा थिएँ त्यो गाउँ छोरेको मैले कति पनि भएको छैन अहिले पनि जाने आउने गर्छु राम्रो धान फल्ने ठाउँ हो त्यहाँ सबको घरमा चाहिँ अहिले भारतबाट आयातित चामलहरू त्यहाँ सबको घरमा ठरेको देखेको थिएँ ताकि त्यो घरमा त्यो ढिकुटोहरू खाली थिए अब भन्नुहोस् तपाईँ हामीले हाम्रा बाजा जमिनहरू जुन सरकारले कृषि नीति ल्याएको छ कृषि नीतिको एउटा किताब छ त्यसमा खर्क नीति सम्बन्ध हजुरको नेपालमा 60 करोड रुपियाँ त 60 वटा कागतीको बोट रोपेर खाने कस्तो कम्युनिस्ट हो कम्युनिजम भनेको के हो बुझ्दै नबुझ्ने कस्तो कम्युनिस्ट हो कम्युनिस्ट हिजो राजा महेन्द्र थिए
राजा महेन्द्रले भूमि सुधार लागू गरे। भूमि सुधार लागू गरिसकेपछि गाउँका गरिब गरिबले चाहिँ हजुरको जमिन पाए। अहिले सुकुम्बासीको बस्ती बस्ती हटाइए। हिजो क्रान्ति गरेर बन्दुक बोकेर हिँड्ने लाल गद्दारहरूले सुकुम्बासीको बस्ती उठाए, चितवनमा आगो लगाइदिए। कस्ता कम्युनिस्टहरू हुन् यी लाल गद्दारहरू हुन्, यिनको हातमा देश पर। र आज तपाईँ हाम्रो अवस्था अहिले तपाईँहरूले 2000 गोजीमा नबोकिकन चामल पाउनुहुन्न। एकभर त्यो चामल पनि त्यो 30 किलोको हुँदैन सायद, त्यो 25 किलोको हुन्छ। तपाईँ 30 किलोको पैसा दिनुहुन्छ। त्यो जुन अब मासुमा जानुहुन्छ भने तपाईँ खरबौँको रुपियाँमा यहाँ माछा मासु आयात हुन्छ। अब यो ल्याउने कसले? यिनै नेताहरूले। यो बन्द गरौँ। तपाईँलाई अर्को एउटा कुरा पनि भनिदिइहाल्नु, म हामी बुझिरहेको के हुन्छ भने भारतले नाकाबन्दी गर, भारतले नाकाबन्दी गर भनेर बुझेको हुँदो रहेछौँ हामी, तर त्यसो होइन। नाकाबन्दी चाहिँ नेपालकै नेताहरूले गराउँदो रहेछ, र उसका ती नबिकिएका सामान जति सबै त्यो बेलामा बिकाउँदो रहेछ, र नेताहरूले पैसा लिँदो रहेछ। यो कुरा हजुरले मनन गर्नुहोला। सायद अब मैले गलत बोलेको जस्तो पनि लाग्ला, यो शाश्वत सत्य हो। तपाईँको चुप्पो लागेर बस्नु भने नबोलेको हो नि। त्यो कुरा सत्य कुरा बोल्दाखेरि हजुरलाई चाहिँ अब चित्त नबुझ्ने पनि हुन्छ, आम जनमानसलाई त्यो लाग्न पनि सक्छ। यथार्थ यही, यो 12 बुझे सहमति हुँदाखेरि नेपालमा भएको थिएन, दिल्लीमा भएको थियो। नेपालको माओवादीको आन्दोलन हुँदाखेरि इन्डियाको कृषि विद्यालयमा त्यहाँबाट सुरुवात भएको थियो। त्यसो हुँदा अब हामीले यो नेपालका विदेशी जति पनि यो कृषिका सामग्रीहरू देख्नुहुन्छ तपाईँले, त्यो ट्र्याक्टरहरू देख्नुहुन्छ, यति लुट मचाएको छ त्यो ट्र्याक्टरहरूलाई। ओडावडामा ट्र्याक्टर छन् अहिले। त्यो ट्र्याक्टरको दाम 10,000 पनि पर्दैन, त्यसको 80,000, 90,000 यस्तो यस्तो लुटेर राज्यको पैसा दोहन गरिरहेको अवस्था हो। तपाईँहरू पत्रकार मित्रले हामी जस्तो यस्तो कृषि क्रान्तिमा लागेको आज मलाई यो ठुलो अवसर जोडाइदिनु भएको छ हाम्रो तारो बराल जोडे र पत्रकार मित्रहरूले आज मलाई जुन यो अवसर दिनुभयो। म पनि टेलिभिजनलाई चलाउँछु, म च्यानल एस टेलिभिजन चलाउँछु, त्यहाँ किसान आवाज भन्ने कार्यक्रम चलाउँछु। च्यानल एस टेलिभिजन नाम सुन्नुभएको होला हजुरहरूले, त्यो टेलिभिजनमा म किसान आवाज भन्ने कार्यक्रम चलाउँछु। र म पहिला रेडियो नेपालमा पनि कार्यरत थिएँ, त्यसको पहिला मैले पत्रकारिता पेसा 38 सालमा पनि मैले गरेको थिएँ, र त्यो बेलामा लेखेर गरिन्थ्यो, यस्तो चलन थिएन। अहिले त हजुरको हजुरमाथि म धेरै आभार व्यक्त गर्दै फेरि पनि नेपालको कृषि क्रान्ति गरेर पुग्दैन। कृषि क्रान्ति भने कि कृषिलाई औद्योगिकरण गर्नु पर्यो। तपाईँहरू सबैजना युवाहरू चाहनुहुन्छ भने म चाहनुहोस्, तपाईँलाई सबलाई रोजगार बनाइदिन्छु, मासिक लाख लाख रुपियाँ कमाई बनाइदिन्छु। म कृषिको ट्रेनर पनि हो, घरेलु तथा सानो उद्योगको ट्रेनर पनि हो। आज हामीसँग नेपालको होचापुर्का देख्नुभएको होला हजुरले, त्यो होचापुर्का 230 जना छ तिनीहरूको जनसङ्ख्या। अहिले धेरैले गरेको छैनन्, 5 जनाले गर्नुभएको छ, त्यो असन्न छ। उहाँहरूले साबुनको उद्योग गर्नुभएको छ, उहाँको साबुन दैनिक 5,000 रुपियाँ कमाउनुहुन्छ, त्यो गरेर कारखाना हेर्न सक्नुहुन्छ तपाईँ। मैले नै तालिम दिएको हो, मैले नै कारखाना हालिदिएको, सानो गाह्रो किनिदिएको छु। हेर्दा सानो गाह्रोमा तपाईँको ठ्याक्कै डबल नाफा हुन्छ, त्यो चाहिँ एकदमै राम्रो बन्छ। हार्पिक बन्छ, फिनेल बन्छ, नुहाउने साबुन बन्छ, भाँडा बन्ने साबुन बन्छ, लुगा धुने साबुन बन्छ। त्यो तालिम दिन्छु सबैले, आज रोजगार हुनुभएको छ। त्यस्तै नुवाकोट, दार्जिलिङ, रसुवा, सिन्धुपाल्चोक, रामेछाप, दोलखातिर गर्थे मैले खोलेका फर्महरू हेर्नुहोस्। आज उहाँहरू एकजना भाइको त के भयो भने 48 लाख रुपियाँ नोक्सान पर्छ सरकारले, के 48 लाख। यहीँ नजिकै काभ्रेमा धुलिकालभन्दा अलिक तल अस्पतालभन्दा तल त्यो गैली एउटा खेत छ, त्यहाँ उहाँले बङ्गुर पालन गर्नुभएको थियो। 48 लाख रुपियाँ एक वर्षमा डुबेर उहाँ सडकमा हुनुहुन्छ। है किन भयो त भन्दा, यो सरकारका कारणले भयो, नेपाल सरकारले गर्यो नि त उहाँलाई। के कारणले गर्यो भन्दा, उस सरकारले राज्यले किनिदिनु पर्थ्यो, उहाँहरूका बङ्गुर थियो 4-5 सय, ती बङ्गुरहरू त्यतिकै मरेर गए। उहाँले बिमा पनि पाउनु भएन, हर कोसिस गऱ्यौँ बिमा पाउनु भएन, आज उहाँ सडकमा हुनुहुन्छ।
यो कोरोनाको कारणले गर्दाखेरि राज्यले उहाँलाई केही हेर्दैन, यहाँ राज्य छैन, जनताको सरकार छैन, यो कार्यकर्ताको सरकार हो, जनमुखी सरकार छैन, उनीहरूको झोले कार्यकर्ताको सरकार हो, यहाँ नजिकै छ युवा स्वरोजगार भन्ने ठाउँ, त्यो राजनीतिक कार्यकर्ता भर्ती केन्द्र हो, त्यो सब माओवादीका कार्यकर्ताहरू छन् त्यहाँ। त्यस्तै यो यस्ता राज्यका यी जति पनि दिनी ठाउँहरूमा राजनीतिक कार्यकर्ता भर्ती केन्द्र हो। आम नेपाली किसानको नाममा आज चाहिँ तपाईँको झन्डै 70,000 एकजना व्यक्ति ऋणी छ। म मेरो परिवारमा 5 जना छ भने 70,000 को दरले कति ऋण लाग्यो होला मलाई, मेरो टाउको बेचेर पहिला देश लुट्ने, पुगेन भने विदेशबाट ऋण ल्याउने र मलाई ऋण बगाइदिने। अब तपाईँको 70,000 पर व्यक्ति एउटा बच्चा जन्म्यो भने 70,000 ऋण बोकेको हुन्छ अहिले, तर उनीहरूको आकलनमै 55,000 त छ नै, त्यो लुगाएर राखेको छन् तिनीहरूले। 70,000 तपाईँलाई ऋण 70,000 छ, मलाई ऋण 70,000 छ, मेरो छोराछोरीलाई ऋण 70,000 छ। अब भन्नुहोस् 30 वर्षमा यो देश कहाँ पुग्ला? हामीले कृषि क्रान्ति गरेनौँ भने, हामीले कृषिलाई औद्योगिकरण गरेनौँ भने अरू कसले गर्ला त? फेरि तपाईँ हामीले नै गर्ने हो। आज मैले 21,000 युवालाई प्रत्यक्ष रोजगार हुनुभएको छ, उहाँहरू लाख रुपियाँभन्दा पनि माथि कमाउनुहुन्छ, उहाँहरूको स्थानीय स्तरमै चाहिँ सुक्री बिक्री हुन्छ, त्यसमा तालिमहरू सञ्चालन गरेको छौँ, तपाईँहरू हेर्न जान सक्नुहुन्छ। मैले झुट्टा बोलेको जस्तो पनि लाग्ला तपाईँहरूलाई, म खासै त्यस्तो लाइफमा आउन चाहन्न थिएँ, उहाँ हाम्रो टाढा बराज्यूले भनिहाल्नुभयो र म आज यहाँ आएको हो। यो अवसरको लागि फेरि पनि धन्यवाद। यहाँहरूलाई मैले समसामयिक विषयमा हल्का रूपमा सबै भने, विदेशबाट आउने आयातहरू रोक्नुपर्छ र नेपालको जुन जमिनहरूलाई प्रयोगमा ल्याएर उत्पादनमूलक गरी औद्योगिकरण गर्नुपर्छ भन्ने नै मेरो अन्तिम भने यही नै हो। यहाँहरूलाई केही सोध्नु मन लागेको छ भने सोध्नु होला। तपाईँले कृषि क्रान्ति गरे तपाईँले उत्पादन चाहिँ के गर्नु भएको छ भनेर सोध्नु मन लाग्यो। ए त्यो हाम्रो यहाँ नेपालमै खपत हुन्छ। तपाईँले चाहिँ के उत्पादन गर्नुभएको छ? मैले चाहिँ बङ्गुर पालन गर्छु, बाख्रा पालन गर्छु, मैले तालिम दिन्छु ठाउँ ठाउँमा चाहिँ, अनि उहाँहरूलाई यताको उता उताको उता गरेर नहुनेलाई पनि, जस्तै एउटा युवा तपाईँले ठिक प्रश्न सोध्नुभयो, एउटा युवा चाहिँ म केही पनि छैन म केही गरी खान्छु भन्यो भने, अनि हामीले त्यो जुन धेरै पालेको छ नि सर, त्यो धेरै पालेको मान्छेले तेरो जिम्मा म लिन्छु होइन, तिमी यो चाहिँ मलाई 5 लाखको तिमी देऊ, यो किसानलाई यो भाइलाई देऊ भनेर म जिम्मा लिन्छु र उसलाई दिन लाउँछु, उसलाई 1 रुपियाँ नभए पनि उसलाई व्यवसाय बनाइदिन्छु। म सफल भएको कारण एकदम राम्रो गर्नुभएको छैन। अघि तपाईँले के भन्नुभयो भने यो विदेशबाट आउने सामानहरूमा चाहिँ हामीले कटौती गर्नुपर्छ होइन, हाम्रो व्यापार घाटा बढी छ त्यो भन्दै हुनुहुन्थ्यो। त्यसमा अब त्यो चामलको बोरा अघि होइन इन्डियाबाट आएर चाहिँ दोलखा पनि पुगेछ भन्नुभयो। अनि मलाई चाहिँ के लाग्छ भने आजकल यो लिपस्टिक सबैभन्दा धेरै आउँछ, खरानी यस्तो सामानहरू पनि आउँछ होइन, यस्तो पनि ब्यान गर्नु पऱ्यो भन्नु पऱ्यो नि, तपाईँले आवाज उठाउनु पऱ्यो नि। यो ठिक छ हजुर, यो लुगाहरू टिकटक गर्ने लुगाहरू न कति पैसा हाम्रो विदेशमा छ यो सुन्नुहुन्छ। यो लिपस्टिक सम्बन्धी चाहिँ मलाई त्यति ज्ञान थिएन, लिपस्टिकको अर्को कुरा सुन्नुहोस् है, लकडाउनमा सबभन्दा धेरै आयात भएको सुन्नुहुन्छ, यसो रामदेवमै फोकस गरौँ है, यो होइन त्यो पनि आउँछ जोडी सुन्नुहोस् न, जो रामदेवले चलाइरहेको साबुन अहिले असनमा बिक्रिरहेको छ, असनको चोकमा रामदेवको प्रयोग गर्ने मान्छेले पनि प्रयोग गरिदिनु भएन नि। ठिक छ, तपाईँलाई धेरै धन्यवाद।